So hello everyone, welcome back to a brand new video and welcome back to the channel. In today's video I'm going to change the chain set of my bike, the chain sprocket and the chain kit, the chain sprocket kit bhanam na. So as you guys can see, my bike has ran about 24k jati pudisakeko cha total. As you guys can see there, 24,000. So त्यही अनुसारले चाहिँ chain set अहिले सम्म चेन्ज भएको छैन and the chain is totally dead and the front sprocket is dead. Rear sprocket चल्ने खालको छ but the front one र chain चाहिँ dead छ क्या. So I thought let's change the set नै है. दुई सबै सेट नै चेन्ज गरौँ न, त्यही राम्रो हुन्छ. यो पछाडीको पुरानो र यो दुईटा चेन र अगाडिको नयाँ के राख्नु भनेर. So I thought to change the all set नै. So name is Sprocket. The next day. You guys can see है यो चेन चाहिँ न्यू हो तर डटी भएर अलिकति पुरानो देखाएको छ and the front sprocket has been changed है. न्यू स्प्रोकेट मा चाहिँ प्रब्लम के आयो भन्दाखेरि यो होल छ नि, यो होल जुन यो अलिकति सानो भयो के, ठ्याक्कै जस्ट मिलिमिटर भनौं न, मिलिमिटरको थिनलेसले गरेर अलिकति सानो भयो के, अनि त्यही भएर त्यो न्यू स्प्रोकेट इन्स्टल गर्न मिलेन के. त्यसको लागि चाहिँ ओल्ड स्प्रोकेट लिएर गएर लेथमा गएर अनि त्यसको क्लियरेन्स मिलाएर ठ्याक्कै अलिकति घोट्नु पर्छ के. जस्ट अ लिटल बिट अफ अलाइनमेन्ट चाहिन्छ, जस्ट थोरै ब्रसिङ लाइक यति घोटिदिनु पर्छ अनि त्यसपछि चाहिँ त्यो न्यू स्प्रोकेट इन्स्टल हुन्छ क्या. एन्ड एट द्याट टाइम अलिकति म हतारमा थिएँ, त्यही भएर ओल्ड स्प्रोकेट नै युज गरेको छु. एज यु गाइज क्यान सी दिस इज द ओल्ड वान, चोहो ब्रान्डको कम्पनीसँगै आउने. यसको तित स्टिल अहिले पनि राम्रै छ. एज यु गाइज क्यान सी इट्स अ बिट फ्ल्याट है, अहिलेसम्म पनि राम्रै छ, अझै पनि चल्छ राम्रोसँग नै. अब यसको डिफ्रेन्सेस भन्ने हो भने यो न्यू स्प्रोकेट हालेर अब न्यू के भन्ने रियरको चाहिँ पुरानै भयो नि त, अनि त्यही भएर आई हेभन्ट फेल्ट द्याट मच अफ पावर अपग्रेड है. मलाई त सिमिलरै लागिरहेछ, झन् अलिअलि घरिघरि त डाउनग्रेडै भएको जस्तो लाग्छ क्या. बट स्मुथनेस चाहिँ आएको छ न्यू चेनले गरेर. एन्ड फ्रन्ट स्प्रोकेटको हालत निकै नै खराब भइसकेको थियो. सो या एज यु गाइज क्यान सी द फ्रन्ट स्प्रोकेट है, फ्रन्ट स्प्रोकेटको हालत हेर्न सक्नुहुन्छ, टोटली डेड छ. लुक एट द टिथ है, कति थिन भइसकेको छ, टोटली सार चाहिँ न्यू लागिसकेको छ. यो चाहिँ ओल्ड हो, त्यही देखाउनलाई मात्रै हो. सो या एज यु गाइज क्यान सी दाँत पुरै घोटिसकेको छ, टोटली डेड हो यो स्प्रोकेट चाहिँ. द्याट्स अल आई हेभ बिन फेसिङ है आफ्टर द स्प्रोकेट चेन्ज. फ्रन्ट स्प्रोकेट मात्रै चेन्ज छ, के स्प्रोकेट चेन्ज भन्नु, चेन र फ्रन्ट स्प्रोकेट चेन्ज गरेपछि चाहिँ त्यही सब मैले फेस गरेको छु. एन्ड द्याट्स द अपग्रेड्स है. त्यति धेरै अपग्रेड पनि मलाई पावरमा चाहिँ त्यति धेरै लागेकै छैन. इट फिल्स द सेम है, घरिघरि त लो नै जस्तो लाग्छ कज अफ दिस स्प्रोकेट आई गेस है, किनभने उता न्यू छ यता ओल्ड छ, त्यही भएर यसमा बेसी प्रेसर पर्यो होला, नभए त्यसमा बेसी प्रेसर परेर होला. मेबी द चेन इज अल्सो द कज है, आई डोन्ट नो एक्ज्याक्टली वाट्स द कज, बट मलाई त्यस्तो पावर डिफ्रेन्स चाहिँ लागेको छैन. इट फिल्स द सेम, नभए त घरिघरि त लो नै भएको जस्तो लाग्छ क्या, डिटोरेट नै भएको जस्तो लाग्छ घरिघरि त मलाई पावर. स्प्रोकेटको प्राइस भन्ने हो भने चाहिँ मलाई त्यही 8500 जति लिएको छ सायद, आई गेस, आई डोन्ट नो एक्ज्याक्टली, तर 8500 आफ्टर सिपिङ थियो. त्यसमा पनि धेरै नै पैसा लिएको छ क्या, धेरै नै सिपिङ गरेर, त्यो पनि सिपिङको चार्ज आफैले तिर्नुपर्छ. चेन पनि इन्डियन ब्रान्डको भयो, स्प्रोकेटको पनि यो यसमा झन् एक्स्ट्रा 500 खर्च. अब के थाहा अब कति लिन्छ लेथमा होइन, यसको अलाइनमेन्ट मिलाउन, यो होल ठुलो गर्नलाई. हल्कै सानो छ क्या न्यू स्प्रोकेट, म देखाइदिन्छु इलेक्सनमा, तर त्यही मिलाउनलाई अब कति पैसा लिने हो खोइ थाहा भएन. अनि त्यसपछि फेरि रिइन्स्टल गर्नुपर्छ सबै यो खोलेर. पछि नै अब गर्छु एकैचोटि, कज अब केही समयपछि त यो चेन पनि खराब हुने टाइम आइहाल्छ, फ्रन्ट स्प्रोकेट पनि खत्तम हुन्छ, अनि सबै सँगै सेटै फेर्ने म विचारमा छु. बट लेट्स सी व्हाट ह्यापन्स. केही अब यो स्प्रोकेटले छिटै धोका दियो भने फेर्नै पर्छ. सो एज यु गाइज क्यान सी द न्यू वान है, यो चाहिँ नयाँ स्प्रोकेट हो. अनि यहाँ चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि यो हेर्न सक्नुहुन्छ नि, यो वाइडनेस छ नि, यहाँ हेर्न सक्नुहुन्छ अलिकति कम छ, लाइक लिटल बिट, जस्ट मिलिमिटरको छ क्या यो होल छ नि, यो जुन ठुलो होल, यो बिग होल यहाँ फिट हुने होल,
जस्ट अ बिट के जस्ट अ मिलिमिटर भनौँ न एक्ज्याक्ट भन्ने हो भने त होला 1 मिलिमिटर जति जस्ट 1 मिलिमिटर जति यतिको र यतिले गरेर फिट भएको छैन क्या सो यतिलाई नै घोटेर यति घोट्न पर्छ थोरै यसलाई त्यो घोटेर लेथमा लगेर अनि बल्ल यो नयाँ स्प्रोकेट इन्स्टल हुन्छ क्या सो एज यु गाइज क्यान सी द न्यू स्प्रोकेट है यो चाहिँ अनब्रान्डेड हो खोइ अननोन ब्रान्डको हो कुनको कम्पनीको चाहिँ चोहोको आउँछ एज यु गाइज क्यान सी देयर चोहोको छ यो चाहिँ अननोन ब्रान्डको हो यत्रो पैसा लिएर अननोन ब्रान्ड प्रोभाइड गर्छ एन्ड एज यु गाइज क्यान सी द टिथ न्यूको हेर्न सक्नुहुन्छ यस्तो छ टिथ एन्ड ओल्ड वानको ठिकै ठाक छ अहिले अझै अलिकति चल्छ त्यसपछि चाहिँ यो इन्स्टल गरौँला यसको प्रब्लम चाहिँ यही छ यो अलिकति घोटेर अनि बल्ल इन्स्टल गर्नुपर्छ एन्ड हल्का बेन्ड पनि गरेको छ अस्ति कस्न ट्राई गर्नु खोज्दा एज यु गाइज क्यान सी यो बेन्ड छ सो यसलाई पनि स्ट्रेट गराउनुपर्छ यसको प्रब्लम के छ भन्दाखेरि यो स्प्रोकेट र त्यो स्प्रोकेट सँगै लगेर अनि बल्ल लेथमा गएर एक्ज्याक्ट मेजरमेन्ट लिएर अनि बल्ल त्यसको कटिङ गरेर अनि बल्ल यो इन्स्टल गर्न मिल्छ क्या त्यसको लागि यो खोल्नै पर्ने हुन्छ बाइक 1 दिन 2 दिन जति 1 दिन भनौँ न होल्ड हुन्छ अब त्यो दिन चाहिँ हतार भएर मैले गराएको थिएन अब नेक्स्ट टाइम चाहिँ फुर्सदमा निकालेर अनि त्यसपछि यो इन्स्टल गराउँछु यसलाई पहिला सिधा गराउनुपर्छ हल्का बेन्ड पनि छ यो एन्ड यो होल चाहिँ अलिकति मिलिमिटरले अलिकति भनौँ न 1 or 2 मिलिमिटर्स होला त्यतिको वाइडनेस बढाउनुपर्छ न्यू र ओल्ड अब अहिले त देखाउन मिल्दैन पछि खोल्यो भने देखाइदिन्छु यो के को कतिको त्यो रहेछ भनेर सो याद छ होला मैले चेन्ज गरेपछि चाहिँ मैले फिल गरेको कुराहरू यति छ लाइक स्मुथनेस बढाएको छ अनि गियर शिफ्टिङ अलिकति इम्प्रुभ भएको छ कज अफ द चेन आई गेस है एन्ड इनिसियल अलिकति फर द फ्रन्ट स्प्रोकेट इनिसियलले त्यसले गरेर अनि लिटल बिट अफ के भन्ने अब विली पप गर्दा अब रियर स्प्रोकेट पनि ठुलो हात हुन्छ नि त त्यति धेरै विलीमा फरक लागेको छैन एन्ड टप एन्ड टेस्ट त के गर्नु यहाँको रोडै त्यस्तै छ डरै लाग्छ कतिखेर के हुने नहुने कताबाट कुन ट्राफिक को मान्छे आइदिन्छ रोड क्रस गरिदिन्छ इच एन्ड एभ्री वान कसैले पनि हेर्दैन क्या सिधै रोड क्रस गरिदिन्छ के जोखिममा पार्नु भनेर इभन द स्प्रोकेट हेजन बिन चेन्ज रे फुल्ली त्यही भएर मैले टप एन्ड टेस्ट चाहिँ गरेको छैन कन्स भन्ने हो भने त मलाई अहिलेसम्म कन्स त के भन्ने पावर उत्तिकै छ हल्का पावर इम्प्रुभ हुन्छ भनेर सोच्थ्यो बट त्यति धेरै भएन त्यही एउटा डिसएडभान्टेज मलाई लागेको छ डिसअपोइन्ट म त्यही कुराले भएको छु तर के गर्ने अब त्यो त म्यानुफ्याक्चरको रङ हो र दिने मान्छेको गल्ती हो उनीहरूले भन्नुपर्ने कि यस्तो यस्तो छ यसलाई यस्तो गराउनु पर्छ लेथमा लगेर काम गराएर बल्ल इन्स्टल हुन्छ भनेर भनिदिनु पर्ने त्यति पनि भनेन कि लाइक रेडी टु इन्स्टल छ क्या त्यस्तो भनेर भन्नुभएको थियो बट एट द मोमेन्ट इट वाजन्ट सो त्यही हो एउटा इस्यु फेस गरेको मैले अरू त ठिकै छ सो या द्याट्स अल फर दिस भिडियो एन्ड इफ यु गाइज ह्याभ एनी क्वाइरिज अबाउट दिस है दिस बाइक दिस चेन स्प्रोकेट एनिथिङ अबाउट दिस बाइक फिल फ्री टु कमेन्ट है म सबै कमेन्ट्सहरू एन्सर गर्छु नै रिप्लाई गर्छु नै सो या द्याट्स अल है मेरो भिडियोजहरू मनपर्छ भने प्लिज लाइक गरिदिनु होला सेयर इट टु योर फ्रेन्ड्स है कसैलाई नलेज चाहियो भने यो बारेमा यो बाइकको बारेमा भिडियोज मनपर्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला अब भन्नुपर्ने चिज त होइन बट इफ गरिदिनुहुन्छ भने झन् मलाई हेल्प हुन्छ टु ग्रो टु रिच द गोल है त्यही हो सो या that's all for this video and I'll see you guys in the next one till then ride safe and ride hard and peace out.